हामी बहुमतहरुको अध्यक्ष होइनौ उहाँ मेरै घरमा समेत जानुभयो सुर्खेतमा घरमा हामी स्विच अफ गरेर बस्यौँ छवटा प्रदेशसँग जोड सहित बसेर यो ओके छ भने हामी भनेका थियौँ जनताको भावनाहरू पनि प्रतिनिधित्व गरौँ कम्तीमा अनुमोदित गरौँ अनि तपाईँहरूको अध्यक्ष को त हो उहाँले विवेकशील साझा पार्टीको लुम्बिनी भेलालाई अनादर गरेर समाप्त गरेर खुल्छ पनि उहाँलाई पाप नलाग्ने विवेकशील दर्शक मिल्न पाएपछि दुइटा बनायो भने त सेन्टिमेन्ट हुन्छ चाँडै प्रधानमन्त्री बनिहालिन्छ सांसद जितिहालिन्छ भन्ने मोहबाट उहाँले विवेकशीलका सबैजनालाई आँखा चिमेर समर्थन गर्ने दोषभरि के छ दाल लगायतका अरू टिमलाई लगाउने तपाईँहरूको यो तमासा हेरेर नि जनताले तपाईँहरूलाई वैकल्पिक शक्तिका रूपमा स्वीकार्छन् होला अब त्यस्तो लाग्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द विवेकशील साझा पार्टीभित्रको विवाद यति बेला चरमोत्कर्षमा पुगेको छ त्यो विवादले उग्र रूप लिँदै जाँदा मङ्गलबार दिउँसो विवेकशील साझा पार्टीको कारणले बखुन्डोलमा अवस्था केही बेर तनावग्रस्त झैँ भयो धन्न त्यहाँ कुटाकुट चाहिँ भएन भनेर केहीले भनिरहेका छन् विवेकशील साझा पार्टी र त्यो पार्टीमा आबद्ध रहेका नेता कार्यकर्ताहरू जो भन्ने गर्छन् कि हामी संस्कारयुक्त राजनीति गर्छौँ भनेर तर मङ्गलबार जे देखियो पार्टी कार्यालयमा त्यो के संस्कारयुक्त राजनीति नै हो त वास्तवमा विवेकशील साझा पार्टीले जुन नारा जनताका माझमा अघि सारेको छ अबको आशा विवेकशील साझा भनेर अब विवेकशील साझाबाट जनताले के आशा गर्ने हामी यिनै विषयको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विवेकशील साझा पार्टीका नेता ज्ञानेन्द्र प्रसाद दाहाल उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ ठिक छ यहाँ चाहिँ विवेकशील साझा पार्टीको नेता भनेर भने मैले अध्यक्ष रविन्द्र मिश्रले कारवाही गरेको नेता कि या होइन त्यहाँबाट कुराकानी सुरु गरे हजुर म चाहिँ हिजो कार्य सम्पादन समिति जो अवैधानिक कार्य सम्पादन समिति हो त्यो अवैधानिक कार्य सम्पादन समितिले गरेको निर्णय भनेर सार्वजनिक गरिएको कर्णाली प्रदेशको संयोजकबाट पदमुक्त गरिएको र सचिवालय सदस्यबाट समेत अटोमेटिक स्वतः मुक्त हुने एउटा केन्द्रीय सदस्यको हैसियतमा चाहिँ म पुगेको छु र सम्भवतः विधानत त्यो केन्द्रीय समितिले अनुमोदन नगरेसम्म केन्द्रीय समितिमा नपुगिकन त्यो चाहिँ आधिकारिक नभएको पनि म यहाँलाई चाहिँ निवेदन गरेँ भनेपछि विवेकशील साझा पार्टीको निवर्तमान कर्णाली प्रदेशको संयोजक हजुर भन्दाखेरि पर्दैन एकदम ठिक छ तपाईँहरू संस्कारयुक्त राजनीति गर्ने भनेर भन्नुहुन्छ मङ्गलबार झन्डै हातालालकै अवस्थामा पुग्यो पार्टी कार्यालय बखुन्डोलमा के देख्नु पर्यो यस्तो धन्यवाद सर सबैभन्दा पहिला त रोहित सरले जुन प्रश्न उठाउनु भएको छ समग्र रूपमा कसले कति जिम्मेवारी लिनुपर्छ त्यो हामी पनि पदाधिकारी भएकै कारणले त्यो जिम्मेवारी लिन हामी तयार छौँ र हुनुपर्छ त्यो मैले पनि म पनि त्यसको एउटा जवाबदेही एउटा जिम्मेवार पदाधिकारी भएको हुनाले मेरो पनि भाग लाग्ला तर म यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि विवेकशील साझा पार्टीले जुन दर्शन आत्मसात गरेको छ सबैभन्दा पहिलो शर्त भनेको विधि हो विधिमा सम्झौता हुँदैन देश बर्बाद भयो नेताहरू बर्बाद भए मनोगत र मनोगणन्तै डिसिजन लहर र सडकबाट गरिने निर्णय प्रक्रियाहरू र कार्यान्वयनका चरणहरूले गर्दा देश अराजक बन्दै गयो होइन नागरिकका आशा र भरोसाहरू सबै टुट्दै गए यी समस्त जुन परिस्थितिहरू छन् त्यसलाई चिन्न विधि पहिलो शर्त हो विवेकशील साझा पार्टीको त्यो विधिवत ढङ्गले देश चलेन भन्दै गर्दा हामीले हाम्रो पार्टीले पार्टीका हरेक सदस्यले अरू ठुला दलका नेताहरू अरू ठुला दलका पार्टीका पद्धतिहरूमाथि जहिले पनि प्रश्न उठायौँ अत्यन्तै गम्भीर कुरा यहाँले देश गर्नुभएको छ तर आज हामीले भन्ने गरेका पनि थियौँ जनताको माझमा हामी विधिसँग सम्झौता गर्दैनौँ हो आज तपाईँले जे देख्नुभयो हामीले विधि सिकाउन नसकेकै रहेछौँ भन्ने पुष्टि भएको छ आजको घटनाक्रमले यो कुरा म यहाँले जुन उजागर गरिसक्नु भएको छ र यसको सुरुवात कसरी भयो यसको जिम्मा कसले लिनुपर्छ भन्दा प्रमुख नेतृत्व जिम्मेवारी हुनुपर्छ नेपालमा जहिले पनि सरकारलाई गाली गरिरहन्छौँ यदि सरकारले डेलिभर दिन नसक्दा जनताका आशा र भरोसा तुसरापात भयो भने हामीले भन्ने गरेका थियौँ तर आज पार्टीमा यो गतिविधि देख्नु
को पछाडी सबैभन्दा ठुलो सबैभन्दा प्रमुख कुरा भनेको नेतृत्व शैली विधिबाट चलेन नेतृत्व शैलीले पद्धतिलाई कुल्चिएर अगाडि बढ्न भन्दा विधि अनुसार चल्नु भएन अरु हामीले जहिले पनि भन्ने गरेको ठूला दलहरुको विधि र पद्धति भएन भनेर जहिले पनि जनताको बीचमा भन्यौ त्यो गलत छैन र थिएन भन्नका लागि हाम्रो अध्यक्षले नेतृत्व मिटिङ पद्धतिमा निर्णय प्रक्रियाहरुमा विधिलाई ठाडै कुल्चेर अगाडि बढेका कारणले फरक पार्टीका लागि मात्र होइन हाम्रो आफ्नो पार्टीको अध्यक्षले गल्ती गर्दा पनि विधि मिस्दाखेरि हामी सहन सक्दैनौ भन्ने संसारभर रहेका विपक्षी साझा पार्टीका सदस्यहरुको प्रतिनिधित्व गर्दै हामीले यो आजको परिस्थितिसम्म आइपुगेका छौँ वा केमा कसरी चल्नु भएन विधि अनुसार के गर्नु हो के बिगार्नु हो ताकि तपाईँहरूको त्यो पार्टी कार्यालयमा त्यो शब्द त प्रिय नलाग्ला ताण्डव देखियो हजुर धन्यवाद सर अत्यन्तै दुःखी छु म वास्तवमा जे नहुनु पर्थ्यो त्यो भयो मैले फेरि रिपिट गर्न चाहेँ त्यसको एउटा हिस्सा मैले पनि लिनुपर्छ म पनि छिर मिल्दैन तर आदरणीय अध्यक्ष रविन्द्र मिश्रज्यूसँग जोडिएको प्रसङ्गलाई नेतृत्व प्रमुख नेतृत्वलाई जोडिने अटोमेटिक स्वभावत भएको हुनाले उहाँसँग व्यक्तिगत रूपमा केही छैन उहाँ जस्तो असल मित्र कोही हुनु तर असल नेता पनि कोही हुनुहुन्थेन तर नेतृत्व शैली चाहिँ मुसुलिनीलाई बिर्साउने चरित्रको आम द स्टेट भन्ने चरित्रको नेतृत्व नेतृत्व प्रक्रिया र विधि उहाँले अस्तिको केन्द्रीय समितिको 13 गतिको केन्द्रीय समितिको बैठकमा उहाँले भर्चुअल रूपमा संसारभरबाट जोडिएका केन्द्रीय सदस्यज्यूहरू र त्यहाँ भौतिक रूपमा उपस्थित भएका केन्द्रीय सदस्यहरूको बिचमा उहाँले जुन निर्णय प्रक्रियामा चाहिँ उहाँले लैजानु भयो हठात मानसिकताबाट लादेर जुन ढङ्गले अगाडि लानुभयो संसारको कुनै पनि प्रजातान्त्रिक चरित्रभित्र त्यो आजसम्म मैले चाहिँ देखेको थिइनँ सुनेको पनि थिइनँ तर पहिला पहिलाको जिम्मेदारी परम्परा मुख्यौली परम्परा हुँदाखेरि मुखियाले गर्ने निर्णयको शैलीबाट उहाँहरूले जुन बैठकको प्रक्रियालाई अगाडि बढाउनु भयो बैठकको निर्णयको प्रक्रियालाई अगाडि बढाउनु भयो र निर्णय भएको एक लौटी घोषणा गरेर उहाँले बैठक समाप्त भएको जानकारी गरेर उहाँ के अरे बैठक छोडेर निक्लिनु भयो न त मत विभाजनको प्रक्रियामा लानुभयो न छलफलको कुरालाई अगाडि बढाउन उहाँले जोड दिनुभयो न अहिले विवादित विषय आएको जहाँबाट विवाद सुरु भयो त्यो विषय प्रवेश गराउनका लागि विधानमा उल्लेख भएका 1/3 सदस्यहरूको उपस्थितिबाट उसले माग गर्दा समेत उठेर माग गर्दा पनि उहाँले चाहिँ त्यसलाई सुनवाई गर्नु भएन तपाईँ यति बेला विधि विधानको जो कुरा गरिरहनु भएको छ तपाईँहरू पनि त्यो जो विधि विधान अनुसार त चल्नु भएन अरे नि त होइन जो पार्टीका कतिवटा बैठकसम्म निरन्तर अनुपस्थित भइसकेपछि त तपाईँहरूलाई त्यो कोक्रे ठ्याक लाउन सक्ने अधिकार उहाँहरूमा छ क्यारे है पनि सर होइन यस्तो छ विधि प्रक्रियाको कुरा के हो भने यो हामीले जुन अहिलेको लेटेस्ट एउटा कारवाहीको प्रक्रियालाई पनि यहाँले सायद जोड्नु भएको जस्तो लाग्छ मलाई 26 जनाको कारवाहीको प्रक्रियालाई यहाँले जोड्नु भएको हो अवश्य पनि मलाई लाग्छ एकदम जेन्युइन कुरा ल्याउनु भएको छ 3 पटकसम्म बैठकमा उपस्थित हुन नसक्ने अथवा नभएका सदस्यहरूलाई हटाउन सकिनेछ भन्ने छ तर हटाउन सकिनेछ भनेको संसार नेपालका सबै संस्थाहरूमा त्यो पद्धति छ विपक्षी साझा पार्टीमा मात्रै होइन र त्यसका लागि हटाउनुभन्दा अगाडि सफाइ दिने प्रशस्त समय हुन्छ स्पष्टीकरणका मागका कुराहरू हुन्छन् ती कुनै पनि प्रक्रियाहरू नचलाइकन माखु टिपिया जस्तै मन नपरेको मान्छेले 3 पटक नआउने बित्तिकै निष्कासन हुने पैसा तिर्न नसक्ने लेबी तिर्न नसकेकाहरू निष्कासन हुने र मन परेका मान्छेहरू 7 वटा मिटिङमा पनि नआउँदा पनि फेरि त्यही देवी रहिरहने भनेको अङ्कगणितले खेलमा त्यो प्रक्रियालाई चाहिँ जोड्नु दुर्भाग्यपूर्ण हो जसको कारणले विधि विधान हामीले पनि मिच्यौँ भन्ने चाहिँ लाग्छै लाग्ने होइन यसो जो विधि विधानको विषय जसरी तपाईँहरूले तपाईँहरूको पार्टी अध्यक्षलाई त्यो भनिरहनु भएको छ तपाईँले मान्नु भएन भनेर तपाईँहरू आफू स्वयंले चाहिँ त्यो विधि विधान अनुसार चल्यौँ भन्ने लाग्छ तपाईँहरूलाई होइन यसो छ यहाँले जुन कुरा ल्याउनु भएको छ सबभन्दा ठुलो कुरा प्रमुख कुरा के हो भन्नुहुन्छ भने नेपालको जुन हाम्रो पार्टीको अवस्था यसका केन्द्रीय सदस्यहरूको अवस्था र विधानमा लेखेको 3 पटक अनुपस्थित भएमा कारवाही गर्न सकिनेछ भन्ने अब कुरा के हुन्छ भने कोही विशेष सबै ठाउँमा हुने कुरा पनि हो उसलाई स्पष्टीकरण चाहिँ सोध्नै पर्थ्यो किन आउनु भन्ने कारण ऊ बेडमा हस्पिटलमा छ कि कोरोनाको कारणले ऊ आक्रान्त बर्फमा बसेको छ कि होइन एक्सेस नेपालको भूगोल कुरा तपाईँ देख्नुहुन्छ फोनको एक्सेस नभएका ठाउँको पनि नेतृत्व हामीले गरिरहेको छ न कि काठमाडौँ उपत्यकाको मात्रै
त्यसले यी सबै यावत कारण कुराहरु छन् त्यसलाई चाहिँ पार्टीगत रूपमा पद्धतिगत रूपमा यो तपाई नआउनुको कारण चित्तबुद्ध ढंगले पढाउनु भएन भने कारबाही बढाउने छौ अथवा विभिन्न प्रक्रियाहरु हुन्छन् त्यो पनि पद्धति नै हो त्यसले हामीले पद्धति मिच्यौ भन्दा पनि पद्धतिलाई जुन ढंगले कारबाही नै गर्नु पर्ला खेरि भने उले गरेको अपराध के हो कुनै पनि संस्थामा आफै भोलन्टियर संस्था पार्टी त भोलन्टियर हो आफ्नो व्यक्तिगत पैसातिर जान्छ सबै मान्छे मात्रै एलिट वर्गको मात्रै पोलिटिक्स गरेको भएन तपाईं चाहिँ जति पनि पैसा खर्च हुन्छ भनेको तपाईंहरु चाहिँ पद्धति अनुसार नै चलिरहेको छ चलिरहेको छ चलिरहेको छौ हैन किन त्यो केसमा कारबाहीको केस चाहिँ यहाँले गर्नुमा छ अरु चाहिँ तपाईंहरुको विवाहको अरु चुरो कुरो चाहिँ के हो जस्तो तपाईंहरु एउटा संकी संखाका भरमा तपाईंहरु अगाडि बढिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ जस्तो विशेष गरी पार्टी अध्यक्ष रविन्द्र मिश्र राप्रपामा प्रवेश गर्न लाग्नुभयो पार्टीलाई राप्रपाकरण गर्न लाग्नुभयो हरूतिर चाहिँ उहाँको त्यो मोह ज्यादा देखियो भनेर सँगै सङ्घले तपाईँहरू के के गतिविधिहरू गरिरहनु भएको छ पार्टीभित्र धन्यवाद रोहित सर अब वास्तवमा यहाँले जुन अहिलेको इस्यु नै यही हो बर्निङ इस्यु र भाइरल इस्यु पनि यही हो यो सञ्चार माध्यमहरूले प्रचार गरेको विषय मात्रै होइन हामीसँग व्यक्तिगत रूपमा कुरा गर्दा पनि यो पार्टीको भविष्य अब छैन भन्ने मोडेलबाट हामी जिम्मेवार पदाधिकारीहरूसँग पनि उहाँको कन्भर्सेसन भएको छ र दोस्रो कुरा हामीले विचारभन्दा माथि देशको कन्सेप्टबाट भने चरणबद्ध रूपमा अत्यन्तै डिप्लोमेटिक मोडेलबाट उहाँले चाहिँ स्टेप बाई स्टेप जबसम्म आफ्नो अधिकार त्यो विधान पारित गरेर विधानले सबै अधिकार लिने अवस्थासम्म पुग्नु भएको थिएन तबसम्म डायलगमा सरी हुने सबै प्रक्रियामा जाने स्थिति पनि रहन्थ्यो तर उहाँलाई हामीले राप्रपासँग मात्रै कुरा होइन जुनसुकै तर्फसँग पनि एकीकरण गर्ने भन्ने एउटा कुरामा त्यो समस्या होइन होइन तर समस्या कहाँनिर हो भनिन्छ भने त्यो वार्ताको लागि अध्यक्ष एक्लैले आधिकारिक वार्ता गर्न सक्ने हाम्रो प्रावधान कानुनी प्रावधान छैन कुनै पनि संसारको पद्धतिमा हुँदैन वार्ता हो व्यक्तिसँग गर्ने वार्ता एउटा कुरा हो व्यक्तिसँग वार्ता गर्ने कुरालाई अन्यथा लिएको होइन तर आधिकारिक वार्ताको जिम्मेवारी कुनै दरबार पाएको मान्छेले डायलग गर्नको लागि त यसले पनि त पद्धतिमा जानको लागि त निर्णय एउटा वार्ता टोली त बनाउनु पर्थ्यो होला अथवा अध्यक्षलाई जिम्मेवारी तोक्नु पर्थ्यो होला त्यो भयो भने त कसले शङ्का गर्थ्यो त्यो शङ्का हुँदैन थियो त्यस कारण यो के भने शङ्का त उहाँले उब्जाउनु भएको आफै रविन्द्र मिश्रले राजेन्द्र डिग्रेन्सँग भेट्नुभयो उहाँहरूको बिचमा भेट भयो भन्ने कुरा नै तपाईँहरूको आपत्तिको विषय हो भेटेको विषय आपत्तिको विषय होइन अनि ताकि के चाहिँ निर्णय भएको छ र तपाईँहरूले त्यो लिएर आत्तिनु भएको हो हामी आत्तिको कुरा भन्दा पनि उहाँसँग भेट भइसके पश्चात उहाँले सेन्ट्रल कमिटीमा जुन एउटा यो राप्रपासँग एकीकरण हुँदैछ भन्ने व्यापक हल्ला आइसकेपछि त्यो पनि आधिकारिक व्यक्तिहरूबाट चाहे त राप्रपाका सेन्ट्रल कमिटीका मान्छेको कुरा हुन् चाहे त रविन्दजी आफैले आदरणीय अध्यक्षज्यूले के लेख्नु भएको छ भन्दाखेरि पार्टी र चिन्ह के अरे पार्टीको नाम र चुनाव चिन्हमा नमिलेको अवस्था हो भनेर उहाँले केन्द्रीय समितिको सिसी ग्रुपमा चाहिँ पठाउनु भएको छ मेल पठाउनु भएको छ त्यो त आधिकारिक हो नि उहाँको हातबाट लेखे उहाँले पठाएको मेल भन्दा आधिकारिक तर्क हुन सक्दैन त्यस कारण यो शङ्का होइन यो निष्कर्ष हो हाम्रो के लेखेर पठाउनु भएको थियो छलफल भएकै होइन छलफल अनौपचारिक छलफल भएकै हो उहाँले सत्यपूर्वक इमान्दारीपूर्वक भन्नुभयो त्यो कुरा चाहिँ तर त्यहाँ भएका विषयवस्तुहरूको बारेमा होइन त्यहाँ भएका विषयवस्तुहरूको बारेमा राप साझा राप्रपा र राप्रपा साझा अथवा चुनाव चिन्ह तराजु यी विषयमा कुरा नमिलेको भन्ने स्पष्टीकरणसहितको मेल केन्द्रीय समितिमा पठाइसक्नु भयो मैले मेल पठाउनु सिसी सबै केन्द्रीय समितिका सदस्यहरूलाई पठाउनु भयो र त्योभन्दा अथेन्टिक के हुने भने त्यो राप्रपा साझा राप्रपा र राप्रपा साझा भन्ने कुरामा छलफल चलाउने म्यान्डेट केले दियो भने कुनै व्यक्तिको पार्टी होइन यो विविधशील साझा पार्टी त पद्धति पार्टिसिपेटरी डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो यसमा छलफल गरेर ल्याउन सकिन्थ्यो भने कहिले पनि त्यो कुरालाई छलफलमा ल्याउनु भएन उहाँलाई सर्वाधिकार सम्पन्न उहाँ अध्यक्ष होइन अध्यक्ष हो अध्यक्ष सबैको अध्यक्ष हुनुपर्छ अथवा अध्यक्षलाई केन्द्रीय समितिले दिएको म्यान्डेट अनुसार हुनुपर्छ वा कार्य सम्पादन समितिले म्यान्डेट अनुसार उहाँले गरेर पाउनु यो कुरा उहाँले केन्द्रीय समितिको कुनै बैठकमा राख्नु भएको होइन होइन म्यासेजमा पठाउनु भएको छ म्यासेज ग्रुपमा चाहिँ पठाउनु भएको छ उहाँले भनेको अब यो विषयमा यो भइसकेको विषय होइन आधिकारिक छलफल चाहिँ उहाँले पहिला गरिसकेपछि पछि वार्ता टोली गठन गर्न अनि त्यसपछि बल्ल वार्ता टोली गठन गर्ने भन्ने ढङ्गले अत्यन्तै डिप्लोमेटिक मैले अघि पनि भने वास्तवमा साँच्चै डिप्लोमेसी चाहिँ उहाँले प्रस्तुत गर्नुभयो र सम्भवतः मलाई लाग्छ त्यो नै समस्याको चुरो हो जड हो भनेपछि रविन्द्र मिश्रले पार्टीलाई राप्रपामा विलय गराउने त्यो छाँटफाँट देखियो भनिसकेपछि चाहिँ तपाईँहरू आत्तिनु भएको एकदम हामीले सबै पार्टी विशेष गरेर काङ्ग्रेस एमाले माओवादी मैले पनि भने क्रान्तिकारी पार्टीका रूपमा रहेका पार्टीहरूलाई समेत
आदरणीय अध्यक्षज्यू लगायत हामी सबैले गाली गर्दै आएका छौं तिमी पद्धतिको विरुद्धमा भयो भ्रष्टाचार भयो लुट्यौ दोष त गर्यो देश भनेर भन्यो तर राप्रपासँग यो 30 वर्षसम्म 35 वर्षको तिमीले लुटेकै छौ भनेर भन्यो मैले पनि भने अरु सबै साथीहरूले एउटा साधारण सदस्यले नि भन्नु भयो तर 240 वर्ष लुटेको राज संस्थाको प्रमुख हिमायती अहिले कमल थापा होइनन् अहिले त राजेन्द्र लिङ्गेन हुन् उनीसँग एकीकरणको लागि छलफल गर्दा विपक्षी साझा पार्टीका केन्द्रीय पदाधिकारीहरूले सबै तपाईँको चाहिँ औँठा छाप त होइन उनले पनि कमन सेन्स प्रयोग गर्न सक्छन् आफ्नो अध्यक्षको बदनाम हुँदा सदस्यहरूको बदनाम हुन्छ भन्ने कुरा कमन सेन्स नबुझेका नभएका मान्छे होइनन् आफ्नो अध्यक्षलाई बलियो बनाउनुपर्छ भन्ने कुरालाई उहाँले आफ्नो अधिकारलाई र अरू सबैले गरेको विश्वासलाई उहाँले मिसयुज गर्नुभयो जुन यो हाम्रो धारणा हो र त्यसैले नै हामी अहिले यसरी प्रस्तुत भयो उहाँले जस्तो तपाईँहरूले जे जे भनिरहनु भएको छ नि त्यो जुन म्यासेज तपाईँहरूको म्यासेन्जर ग्रुपमा जो उहाँले पठाउनु भयो अब त्यतिलाई लिएर यति धेरै आँटिहाल्नुपर्ने अवस्था थिएन होला भनेको उहाँले केन्द्रीय कमिटीको त्यो बैठकमा ल्याउनुहुन्थ्यो होला प्रस्ताव होइन त्यो केन्द्रीय कमिटीका बैठकहरू पनि कुर्ने धैर्य त तपाईँहरूले किन धन्यवाद सर एकदम म चुरोमा आउनुभयो म एकदम आभारी छु तपाईँप्रति हामीले हाम्रो हृदयको प्रश्न जिज्ञासा चाहिँ हजुर उठाउनु भयो हो त्यसैले आदरणीय अध्यक्षले हामीलाई केन्द्रीय समितिको बैठक बोलाउनु भयो हामी आयौँ केन्द्रीय समितिको बैठकमा यो व्यापक रूपमा भाइरल भएको र हामी समाजमा हिँड्न पनि लायक के अरे भाइ राप्रपा भन्दै देशभरि संसारभर रहेका साधारण सदस्यहरूलाई जुन सामाजिक प्रश्न उठ्यो त्यो सामाजिक प्रश्नले साथीहरूले नजवाफ हुनुभयो र हामीले भन्यौँ त्यसो भए अध्यक्षज्यू हजुरले जुन एजेन्डा प्रेषित गर्नुभएको छ त्यो एजेन्डामा अनौपचार विविधमा अनौपचारिक छलफल भनेर त्यो इस्युलाई जोड्नु भएको छ त्यो पनि अत्यन्तै खुसीको कुरा हो तर यो इस्यु पहिलो इस्यु बनाएर एजेन्डाको रूपमा लिएर जाउँ भनेर त्यहाँ रहेका केन्द्रीय सदस्यज्यूहरू जति हुनुहुन्थ्यो उहाँहरूमध्ये भौतिक रूपमा उपस्थित भएका त लगभग त्यहाँ 80% भन्नुहोस् न त्यहाँ उपस्थित सदस्यहरूले डिमान्ड गर्दा पनि त्यो एजेन्डामा पहिलो एजेन्डामा चाहिँ उहाँले एजेन्डा समावेश गर्न तयार हुनु भएन यो प्रजातान्त्रिक संसारको संसदीय पद्धतिभित्र पर्दैन भन्ने हाम्रो बुझाइ एउटा भनेको उहाँको मनमा पनि त्यो राप्रपासँगको एकीकरणको विषय त्यति राम मजासँग हजुर नबढेको भएर त्यो पहिलो नम्बरमा नराखेको होला नि त होइन यो चर्चा अहिले गरिरहनु पर्ने यो विषय नै होइन एकीकरणका लागि त्यो तपाईँहरूले कुरा अगाडि बढेकै होइन सामान्य छलफल गरौँ न विविधमा राखेर भन्ने पनि त हुन सक्छ नि तपाईँहरूलाई त्यो पहिलो नम्बरमा नै राप्रपासँगको एकीकरणको विषय राख्नुपर्ने चाहिँ किन पहिलो नम्बर नै भनेनौँ हामीले पहिलोमा राख्यो भने पछाडिका एजेन्डाहरू स्थानीय चुनाव र अर्को दुईवटा एजेन्डाहरू थिए त्यसमा छलफल गरौँला भन्ने हिसाबले चाहिँ प्रस्ताव राख्नु साथीहरूले त पहिल्यै हुनुपर्छ भन्ने छैन तर एजेन्डामा राखौँ आधिकारिक एजेन्डामा केन्द्रीय समितिको विविधमा राख्दा त्यो राप्रपासँगको एकीकरणको विषयलाई त्यो एजेन्डा नै बनाउनु पर्छ ताकि तपाईँहरू एकीकरण नहोस् होइन भनेर पनि भन्ने अनि त्यसलाई एजेन्डामा राख्नुपर्छ भन्ने चाहिँ किन होइन एजेन्डामा राख्नुको लागि हामीले भनेको मात्रै के भने प्रजातन्त्र प्रजातान्त्रिक लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धताको लागि मात्रै हो हामीले खोजेको कोसँग एकीकरण हुन्छ हुँदैन व्यक्तिगत डिसिजनको कुरा चाहिँ होइन तर हामीले मात्रै छलफलको विषय बनाइयोस् केन्द्रीय समितिले के निर्णय गर्दा यस्तो भाइरल निर्णयमा भनेर पब्लिक त जान्न चाहन्छ शुभेच्छुक शुभचिन्तकहरू सदस्यहरू संसारमा रहेका सबै चिन्तित हुनुहुन्थ्यो वास्तवमा विपक्षी साझा पार्टी त वास्तवमा भ्रष्टाचार विरोधी एउटा विधिमा चल्ने संस्था प्रतिको त्यो प्रतिबद्धता भनेर तपाईँले जो भन्नुभयो नि त्यो म्यासेज दिनका लागि तपाईँहरूको त्यो पार्टीको त दस्तावेजमा नै होला नि त यस्ता कुराहरू म एउटा बहुत गम्भीर कुरा यहाँले ल्याउनु पर्यो र हामीले त्यही बिचमा पनि कुरा राख्यौँ हामीले के राख्यौँ भन्दाखेरि विचारभन्दा माथि देश भन्ने जुन अध्यक्षज्यूले मेरो निजी विचार भनेर प्रस्तुत गर्नुभयो त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो र त्यो अनुमोदन भइसके हुनुभन्दा अगाडि के अरे कार्य सम्पादन समितिले गर्यो केन्द्रीय समितिले अनुमोदन गर्नुभन्दा अगाडि उहाँले चाहिँ साथीहरूसँग पर्सनली पनि छलफल गरेर के भन्नुभयो भन्दाखेरि हामी असहमत भयौँ त्यो बेलामै हामी अहिले मात्रै होइन त्यो बेलामै असहमत भयौँ राजाको गुणगाथा जुन गाएको अवस्था थियो त्योप्रति टोटल असहमति भएर हामीले त मेल मैले त मेल नै पठाएको छु उहाँलाई इमेल नै पठाएको छु औपचारिक रूपमा तत्कालीन संयोजक मिलन पाण्डे र रविन्द्र मिश्रज्यू अध्यक्षज्यूलाई चाहिँ मैले मेल पठाएको छु यो पर्याप्तमा हुँदैन त्यसपछि उहाँ रविन्द्र मिश्रज्यू वास्तवमा अहिले मैले तपाईँको अगाडि सत्य कुरा भन्नुपर्छ म जिन्दगीमा यो कपाल खुलेको झुट बोलेर होइन सत्य बोलेर मात्रै यो कपाल खुलेको र त्यसैले म मेरो अनुरोध यहाँलाई के गर्न चाहे भन्दाखेरि उहाँ मेरै घरमा समेत जानुभयो सुर्खेतमा घरमा हामी स्विच अफ गरेर बस्यौँ छवटा प्रदेशसँगसहित बसेर यो ओके छ भनेर हामी बनाइदिउँ जनताको भावनाको पनि प्रतित्व गरौँ कम्तीमा अनुमोदित गरौँ यो जुन निर्विश धर्मनिर्विशताको सवालमा चाहिँ जनताबाट अनुमोदित भएर आउनुपर्छ भनेर हामीले ल्याएको योजनामा हामीले कहिले पनि विचलित छैनौँ अहिले पनि छैनौँ हामी
तर मात्र हामीले के भन्नु भने त्यसपछि लोकतान्त्रिक गणतन्त्र प्रतिबद्धता भनेर हुनु पर्यो यो यो यसमा चाहिँ तपाईको हामीले चाहिँ धावा बोले नैतिक अधिकार हामीसँग छैन र हाम्रो त्यो नागरिकहरुको भावनालाई कुल्चिने गरी सेन्टिमेन्ट क्यास गर्न र 104 वटा भोट पटुल्नको लागि चुनाव जित्नको लागि हामी यसरी गर्न सक्दिन भनिसकेपछि हाम्रो बीचमा एग्रीमेन्ट भयो त्यो एग्रीमेन्ट र अध्यक्ष ज्यूले पनि इमेलमा फेरि पठाउनु भयो के पठाउनु भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र संसदले छानेको राष्ट्रपति भनिसकेपछि त्यो प्रजातन्त्र प्रति लोककल्याणकारी गणतन्त्र लोककल्याणकारी राज्य गणतन्त्र लोककल्याणकारी गणतन्त्रको पक्षमा हुन्छ भन्ने कुराको हाम्रो निष्कर्ष भयो मेलमा पठाउनु भयो तर भने दस्तावेजमा समावेश गर्नु भने त्यो दुई महिना अगाडिको कुरा गर्दैछु मैले तपाईलाई जब त विचार भन्दा माथि देश भन्ने आयो त्यसमा छुटेको थियो यो हाल्नु पर्छ भनिसकेपछि त्यसमा हामी साइलेन्स भएर बसेका थियौं तर दुई महिना अगाडिपछि इमेलमा केन्द्रीय सचिवलाई पठाएको आफैले नाम लेखेर पठाएको इमेल तपाईले अहिले हेर्न सक्नुहुन्छ अहिले भर्खर मैले प्रिन्ट गरेर लिएर आछु यो पनि हेर्नुस् तपाई र त्यो बेलामै उहाँले लेखेको कुरा हामीले अस्ति डिमान्डमा के भन्यो भने यो समावेश गर्दैन यति भएपछि त्यो दस्तावेजमा यो समावेश हुन्छ भनेर एक लाइन थप्दिनुस् हामीलाई पुग्यो हामी अध्यक्षलाई अध्यक्षको अपमान गर्नलाई अहिले अभिभावक बाबुभन्दा कहिले पनि कम इज्जत गरिएन पाँच वर्षसम्म लगातार म पाँच वर्ष भयो प्रवेश गरेको आजसम्म कहिले पनि समस्या पर्दा कहिले पनि भागिएन र कहिले पनि समस्या देखाएन समाधान गर्ने प्रयत्न मात्रै हामीले गऱ्यौँ किनभने हामीले पनि प्रदेश चलाएर आएको हो नि त प्रदेशका प्रमुख त हामी पनि हौँ नि देशको प्रमुख भए पनि सङ्घीय एउटा संरचनाभित्र हामीले त्यो कुरालाई राख्ने कुरा त हाम्रो पनि दायित्वको कुरा हो र जवाबदेही त हाम्रो अझ बढी रहन्छ केन्द्रीय सदस्यको भन्दा भन्ने उद्देश्यले पाँचवटै प्रदेशका संयोजकहरू तत्कालीन दुईवटा बाँकी थियो त्यो पाँचवटा प्रदेश संयोजकहरूसहित बसेर ल्याएको दस्तावेज हो त्यो उहाँले निजी विचार भने तापनि हाम्रो पनि त्यसमा चाहिँ सहमति छ सत्य कुरा तपाईँको अगाडि मैले बोल्नै पर्छ सहमति हामीसहित बसेर ल्याएको तर राजतन्त्रको गुणगान गाथामा असहमति छ भने हेर्नुहोस् तपाईँलाई अहिले पनि यहाँ मैले ल्याएको छु यो प्रिन्ट गरेर ल्याएको छु उहाँप्रति मैले असहमति जारी गरेको कुरा त्यस कारण तर ती कुराहरू कहिले पनि सुनवाई भएन ती कुरालाई सामान्य ढङ्गले बुझियो र त्यो कुरा गर्ने त्यो मान्छे विरोधी भन्ने ढङ्गले बुझ्ने एउटा मनोदशाबाट उहाँ ग्रसित हुनुभयो जस्तो भनेपछि तपाईँहरू रविन्द्र मिश्रसँग धर्मनिरपेक्षताका सन्दर्भमा उहाँले जे भनिरहनु भएको छ त्यसका प्रति तपाईँहरू सहमत हुनुहुन्छ संहिताका सन्दर्भमा उहाँले जे भनिरहनु भएको छ त्यसप्रति सहमत हुनुहुन्छ एक गणतन्त्र या राजतन्त्र भन्ने विषय चाहिँ रविन्द्र मिश्रले त्यो प्रश्नसँग भन्नु भएन भन्ने कुरा मात्रै हो तपाईँहरूको अब यसो भयो सरसँग मेरो अनुरोध के गर्न चाह्यो भने त्यो त महाधिवेशनले अनुमोदन गर्नै बाँकी छ मैले बोल्न मिल्ने त्यो अवस्थामै छ यति बेला तपाईँहरूको जुन असन्तुष्ट पक्षधार असन्तुष्ट पक्षधारहरूको त कुरा के छ भन्दाखेरि उहाँको व्यक्तिगत दस्तावेज हो उहाँले महाधिवेशन चाँडै गर्नु चाँडै संशोधनसहित पास भए पनि हुन्छ त्यस्तै पास गरे पनि गर्छ तर महाधिवेशन गर्नुहोस् भन्दाखेरि उहाँले सुरुवात भएको भनेको अस्ति हामीले चाहिँ चैत्र मसान्तसम्म चाहिँ केन्द्रीय समितिले चैत्र मसान्तसम्म महाधिवेशन सम्पन्न गर्ने भनेर निर्णय गर्यो एउटा टिम पनि बनायो रिपोर्ट पेस गर्नको लागि होइन त्यो रिपोर्ट पेस गर्नको लागि बनाएको टिमले सचिवालयमा प्रस्तुत गर्यो त्यो जब केन्द्रीय समितिले सर्वसम्मत निर्णय गरेर चैत्र मसान्तभित्र महाधिवेशन सम्पन्न गर्ने भनेर निर्णय गरेको अब त्यो निर्णयलाई लत्याउँदै उहाँले आफ्नो अनुकूल कसरी हुन्छ भन्ने ढङ्गले मात्रै विश्लेषण गर्न थाल्नुभयो उहाँले निर्वाचन स्थानीय चुनावको प्रक्रियालाई जोड्नुभयो तर त्यो केन्द्रीय समितिमा प्रस्तुत नभइकन सचिवालयमा आयो सचिवालयमा आइसकेपछि अध्यक्षले आफै एजेन्डा थप्नुभयो कि असार पन्ध्र भनेर अरू कसरी ल्याएको उनको प्रतिवेदन माथि छलफलै भएन अनि असार पन्ध्र भनेर उहाँले आफूले प्रस्ताव गर्नुभयो जबकि अध्यक्षले आफै स्वयं प्रस्ताव गर्नै मिल्दैन आएको प्रतिवेदनमाथि छलफल गर्ने अधिकार सबैलाई छ तर प्रस्ताव त सदस्यहरूले ल्याउनु पर्ने हो नि सचिवालयका सदस्यले त्यो नभइकन उहाँले आफै अध्यक्षले यो असार पन्ध्रभन्दा हुन्न भनेर बैठक अन्त्य गरिदिनु भयो र त्यसलाई चाहिँ केन्द्रीय समितिमा ल्याउने बेलामा यो समस्या निर्माण भयो अहिले केन्द्रीय समितिको निर्णय समेत नमान्ने अटेरी चरित्रबाट अगाडि बढ्ने नेतृत्वलाई कसरी तपाईँको चाहिँ व्यक्तिसँग जोडेर जान सकिन्छ कुनै पनि संस्थामा हामीले त्यो कुरालाई स्वीकार गरेर आएनौँ आजसम्म जन्मेदेखि थाहा पाएदेखि आजसम्म आएको छैन त्यो स्वीकार गरेर भनेपछि हामी स्वीकार त पुरै भयो रविन्द्र मिश्रलाई स्पष्टीकरण पनि सोध्नु भएको थियो क्या सोध्नुभयो हामी हजुर हामीले के भयो भने हामीले चाहिँ हाम्रो असहमत हुँदाहुँदै एकलौटी भएका निर्णय आफ्ना मनपरी निर्णयहरू अघिल्लो सचिवालयले खारेज गरेका प्रदेश संयोजकहरूको नियुक्तिको खारेज गरेका जिल्लालाई समेत उहाँले आफै बिउटाएर एकलाई पूर्व निर्णयहरू भनेर खारेज गरेका जिल्ला पनि पारित भएको जिल्लाको रूपमा चाहिँ उहाँले एकलौटी घोषणा गर्नुभयो न हाम्रा त्यहाँ हलभित्र भएका केन्द्रीय सदस्यहरूको जुन डिमान्ड थियो विधान त छलफल गर्न पाउने त्यो कुरा पनि राख्नु भएन लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु भन्ने मोडेल मात्रै आए पनि हुन्थ्यो हामीले राप्रपाको इस्युलाई ठुलो बनाएकै होइन राप्रपालाई किन ठुलो नपर बनायो हामीले
हामी त सबै पार्टीहरुको भन्दा विकल्प उच्चतम विकल्प निर्विकल्प सुसंस्कृत राजनीति निर्माण गर्ने हो नि त हाम्रो कुरा पो अरुले सिक्ने हो त हामीले अरुको कुरा सिक्न पर्ने छ भने स्पष्टीकरण सोधिसकेपछि उहाँको जवाफ सिके आयो हो उहाँको हामीले चाहिँ अस्ति 13 गते चैत 13 गते चाहिँ हामी निर्वाचन आयोगमा गयौ निर्वाचन आयोगमा गइसकेपछि हामीले चाहिँ त्यो निर्णय सहित गएका थियौ असन्तुष्ट जुन 12 गते 11 गते बैठक बस्यो 13 गते नै बैठक बस्यो 13 गते बैठक बस्दाखेरि हामीले चाहिँ त्यहाँ उहाँले एकचोटि सुनाइसकेपछि फेरि हामी बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू बस्यौँ केन्द्रीय सदस्य बसेर उहाँलाई स्पष्टीकरण सोध्ने माग गर्यो तिन दिन स्पष्टीकरण र निर्वाचन आयोगमा पनि उहाँलाई चाहिँ काम कारवाही नगर्नको लागि यो यो हामी असहमत छौँ यो कुरामा उहाँले एकलौटी ढङ्गले एकलाई सुनाएर मात्रै हिँड्नुपर्ने निर्णय अनुमोदन पनि भएको छैन भोटिङ पनि भएको छैन त्यो प्रक्रियाबाट जानु यो उच्च अलोकतान्त्रिक चरित्रको चाहिँ निर्णय पद्धति निरङ्कुशताको एउटा ज्वलन्त प्रमाण हो भन्ने मोडेलबाट हामीले असहमति जाहेर गर्नु त अति लगभग तपाईँको चाहिँ अत्याधिक केन्द्रीय सदस्यहरूले त्यही निर्णयसहित हामी निर्वाचनमा गयौँ निर्वाचन आयोगमा बुझाइसकेपछि त्यसको बोधात स्पष्टीकरण हामी तिन दिनभित्र स्पष्टीकरणको लागि अनुरोध गर्दछौँ भनेर भन्यौँ अन्त जसलाई यस्तो यो पारालाई किन यो निरङ्कुश शैलीको नेतृत्व किन गर्नुभयो भन्ने मोडेलबाट आफ्नो अध्यक्षलाई हामीले सोधेका थियौँ उहाँले इमान्दारीपूर्वक भएको इमानको म सम्मान पनि गर्छु उहाँले आज 10:08 जाँदा उहाँले चाहिँ इमेल पठाउनु भयो र इमेल पठाउँदा उहाँले भन्नुभएको कुरा पनि सायद यहाँ जानकार हुनुहुन्छ त्यो विषयमा होइन यो इमेल पठाउ इमेलमा उहाँले लेखेको कुरा भनेको प्रिय साथीहरू यो 10:18 आएको छ म सुनाउन चाहन्छु प्रिय साथीहरू केन्द्रीय समितिका केही साथीहरूले अनेक हल्लाहरू चलाउनु भएको रहेछ त्यसबारे छोटो जानकारी दिन चाहेँ म एक्लै कुनै पनि पार्टीमा कुनै पनि पदमा जान्न नम्बर एक नम्बर दुई कुनै एउटा पार्टीमा 25 केन्द्रीय सदस्य लिएर जाँदैछु भन्ने कुरा झुटा हो कुनै पनि पार्टीको पार्टीसँग एकीकरणको ढोका खुलेको देखियो भने सो विषयलाई अनौपचारिक रूपमा केन्द्रीय समितिमा लिएर आउनेछु औपचारिक रूपमा केन्द्रीय रूपमा लिएर आउँछु पार्टी अध्यक्षका रूपमा पार्टीका विभिन्न नेतासँग मेरो विभिन्न प्रकारका कुराकानी हुन्छन् त्यसका आधारमा बनाइएका समाचारमा होइन मैले तपाईँहरूलाई दिएको जानकारी चाहिँ आधिकारिक सूचना भने बुझिदिन आग्रह गर्दछु भनेर उहाँले जानकारी निर्णय प्रक्रिया केन्द्रीय समितिको निर्णय सर्वसम्मत पालिका दियो भन्ने बेलामा त उपस्थिति गराएर एक लौठी जे जे सवाल लाग्छ निर्णय सुनाउँदै हिँड्नुहुन्छ अब योभन्दा जो तपाईँहरूलाई स्पष्टीकरण तपाईँहरूले सोध्नुभयो उहाँले जे लेखेर तपाईँहरूलाई पठाउनु भयो यसप्रति तपाईँहरूलाई चित्त खुसेर बुझेन म एक्लै जान्न भन्नुभयो नम्बर दुई जे सुनेका कुरा नभए यो आधिकारिक हामीले स्पष्ट सोधेपछि आइसकेपछि अनि हामीहरूलाई चित्त बुझेन चित्त नबुझेपछि उहाँलाई अब यो घुमाउरो पाराले सामान्य केटाहरूलाई चक्लेट दिएर भुल्याए जस्तो मोडेलबाट त्यहाँ पनि दुई चार अक्षर पढेका जानेका बुझेका भोगेका सबै प्रकारका संसारका यो युथ सर्कल छ आजको टेक्नोलोजीमा धेरै एडभान्स युथहरू छ अनि सबैले बुझ्न सक्छौँ हामी एडल्टहरू कपाल खुलेकाहरूले पनि बुझ्छौँ मेरो मतलब कहाँनिर भन्दा हामी प्रेस विज्ञप्ति गऱ्यौँ प्रेस विज्ञप्तिमा हामीले चाहिँ उहाँलाई अध्यक्ष भइसकेर हामी अस्वीकार गर्ने भनेर निर्णय गर्यौँ कारवाही गर्ने निर्णय गर्यौँ कतिजनाले गर्नुभयो होइन हामी बहुमत सदस्यहरूले केन्द्रीय समितिका अब त्यसो भए तपाईँहरूको पार्टीको अध्यक्ष रविन्द्र मिश्र होइन हाम्रो नजरमा होइन हामी बहुमतहरूको अध्यक्ष होइन र अब त्यसका सन्दर्भमा अब बहुमत हो निष्कासन गरेको अब रविन्द्र मिश्र किनभने उहाँले मैले यहाँलाई एउटा अनुरोध गर्न चाहे त्यसको त फैसला गर्ने अधिकार मसँग छैन निर्वाचन आयोगमा गएको छ र निर्वाचन आयोगमा हामीले अनुरोध पनि गरेका छौँ सर्वोच्चले न्याय दिन नसके पनि निर्वाचन आयोग नेपालको एउटा यस्तो संस्था होस् यस्तो भएको अनुभूति होस् संसारभरिका विभिन्न साझा पार्टीका सदस्यको लागि सत्य गरिदिनुहोस् न्याय गरिदिनुहोस् तपाईँहरूको तर्फबाट चाहिँ रविन्द्र मिश्रलाई पार्टी अध्यक्षबाट निष्कासन गर्नुभयो हो हिजो उहाँले केन्द्रीय सचिवालय समितिका दुईजना पदाधिकारी अस्ति नियुक्त भएको केन्द्रीय समितिमा नियुक्त भएका बागमती प्रदेशका संयोजकलाई निष्कासन गरेर फेरि उहाँले आफै सचिवालयको भन्ने नाममा उहाँले फेरि हिजो अर्को नियुक्ति गर्नुभयो टोटल उहाँले गरेका अप्रजातान्त्रिक गैर लोकतान्त्रिक चरित्रका निर्णयहरू मन एक लौटी जुन उहाँले प्रस्तुत गरिरहनु भएको छ यो हताश मानसिकता यो लाजलाग्दो एउटा चाहिँ परिस्थिति जुन देखा पर्यो त्यसैले पनि अब उहाँलाई अध्यक्षको रूपमा स्वीकार्न कुनै हालत आउन सकिँदैन भन्ने हाम्रो निष्कर्ष हो बहुमतको भनेपछि निष्कर्ष पार्टी अध्यक्षबाट तपाईँहरूले रविन्द्र मिश्रलाई आउट गर्नु हो हामीले कारवाही गरेका छौँ अब त्यो जानकारी हामी बहुमतले दिएका छौँ बहुमतले बहुमत मात्रै भनौँ अहिले एकाउन्ट ट्याक्कै नम्बर भन्दा अहिले चाहिँ मेरो अधिकार क्षेत्रभित्र कुरा होइन किनभने निर्वाचन आयोगले आइडेन्टिफाई गरेर कतिजनाको भन्ने कुरा तपाईँहरूले जुन बहुमत सदस्य भनेर भनिरहनु भएको छ त्यो फेक हो भन्ने कुरा आइरहेको छ ठिक त्यो त त्यो बारेमा त निर्वाचन आयोगमा हामीले सम्मानित निर्वाचन आयोगमा हामीले के अरे निवेदन पेस गरेका छौँ 130 सदस्यहरू प्रस्तुत गरेका छौँ र त्यसमध्ये 96 सदस्यता
Kiriyo, astacher, rujumbar jodi kamili, dia prestu gariu, dia seka adama, ispersi gariu sodium, dia seka adama, atau cekur makang kal, nogorna, onero wala cai, onrud gariu, atau cekur bumi kama pemberi kam, nogorna wala gariu cai wala, onrud gariu cai, dia seli isopai wala ispersi gariu sodium, bisi gariu cai, citer nabo jodi aja ko patrakar somelan gariu, ro patrakar somelan ma, jun prakar ko abastat, tapaili dek nubo. हाम्रो साथी जो पत्रकार सम्मेलन गर्न पत्रकार ज्यूलाई हामीले सम्मान गरेर त्यहाँ बोलायो हामीलाई भन्दा बढी पत्रकार ज्यूलाई थाहा छ कि त्यहाँको अवस्था के रह्यो त्यसैले हामी संयमताका साथ हामीले हाम्रो नेतालाई के रे हाम्रा सदस्यहरुको भावनालाई मर्न पनि दिन्नौ पार्टीमा विभाजनको स्थिति पनि आउन दिन्नौ निर्वाचन आयोगले कानूनी तर्फबाट जे निर्णय गर्छ त्यो हामी स्वीकार्छौ तर एउटा कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु हाम्रो अध्यक्षको विरुद्धमा हामी सर्वोच्च अदालतमा कुनै पनि अदालतमा हामी जादैनौ तपाईलाई म वचनबद्धता जारी गर्न चाहन्छु यो टिमको तर्फबाट अनि तपाईहरुको अध्यक्ष को त हो हैन हाम्रो अहिले उहाँलाई कारबाही गरिसकेको छ उहाँ नआउने बेलासम्म मिश्रलाई कारबाही गरिसकेको छ अब विवेकशील साझा पार्टीको अध्यक्ष को त अब अध्यक्षको रूपमा जबसम्म निर्वाचन आयोगले आधिकारिकता पुष्टि गर्दैन तबसम्मका लागि उहाँलाई अस्वीकार गरिसकेपछि भन्ने जुन जिज्ञासा राखेको म त्यसका लागि बहुमत सदस्यहरुले निर्णय गरे बमोजिम विवेकशील साझा पार्टीका बहुमत सदस्यहरुको विश्वास प्राप्त व्यक्ति भीमप्रसाद अधिकारी जो केन्द्रीय सदस्य हुनुहुन्छ जेस नागरिक हुनुहुन्छ वहाँ उहाँले निवेदन दर्ता गर्नुभएको छ उहाँलाई हामीले अध्यक्षको रूपमा स्वीकार छौ हाम्रो बहुमतहरुले स्वीकारेको छ र भोलिको दिनमा यदि त्यो निर्णय चाहिँ उपयुक्त हो वा अनुपयुक्त कानूनी रूपमा चाहिँ ठीक छ वा गलत छ त्यो त निर्वाचन सम्बन्धी निर्वाचन आयोगले निर्णय गर्ने कुरालाई त मैले कमेन्ट गर्ने छैन तर हाम्रो बहुमत सदस्यले उहाँको निर्णय अनुसार नै उहाँसँग बैठकबाट नै हामीले अगाडि बढ्छ आज त्यसैले तपाईहरुको निर्णय अनुसार चाहिँ अब विवेकशील साझाको अध्यक्ष भीम अधिकारी भीमप्रसाद अधिकारी जो बहुमत सदस्यहरुले जिम्मेवारी सुम्पेको र उहाँले नै निर्वाचन आयोगमा अब निर्वाचन आयोगले अरु कसैलाई चिन्दैन रविन्द्र मिश्रलाई पनि चिन्दैन हाम्रो तर रविन्द्र मिश्रले गरेको कामको आधारमा उहाँहरूले पनि अब त्यो हामीले स्पष्ट गर्न सोधे उहाँले बोधार्थ निर्वाचन आयोगलाई पनि छ त्यसैले रविन्द्र मिश्रज्यू त हुनुभयो नै हाम्रो अध्यक्ष हुनुभयो तर अबको प्रक्रियाबाट त निवेदन त भीमप्रसाद अधिकारीले दिनुभएको छ बहुमत सदस्यको तर्फबाट निर्वाचन आयोगमा निर्वाचनको परिभाषा हजुर आफूलाई वैकल्पिक शक्ति भनेर दावी गर्नुहुन्छ तपाईँहरू यो तमासा देखाउनुहुन्छ जनताले के बुझ्ने हो हजुर धन्यवाद अत्यन्तै दुःखी छु म वास्तवमा यो कुरा त सम्झन पनि नसक्ने कुरा आज भोग्नु परेको छ र त्यसको तर एउटा कुरा के रहेछ भने हाम्रो लागि निर्वाचन होइन पद्धति पहिलो शर्त विधि सकिँदा हामी मुख दर्शक भएर विधि समाप्त भइरहँदा मुख दर्शक भएर हेर्ने पदाधिकारी केन्द्रीय सदस्यहरूमध्ये हामी पर्दैनौँ र एउटा साधारण सदस्यलाई पनि हाम्रो साधारण सदस्य विभिन्न साझा पार्टी संसार भएका सदस्यलाई विधि र पद्धति थाहा छ बैठकको पद्धति के हो प्रक्रिया भन्ने थाहा छ संसदीय पद्धतिमा कसरी निर्णय प्रक्रिया गरिन्छ भन्ने कुरा थाहा छ अरू निर्णय बराबर बाज्यो भने मात्रै अध्यक्षले भोट हाल्नुपर्छ भन्ने कुरा सामान्य लेभललाई थाहा छ तपाईँ संसद सबै आम नेपालीलाई पनि थाहा भएको विषय हो जो बैठक प्रक्रियामा सहभागी भएका छन् मेरो भनाइ हाम्रो भनाइ हामी सबैको धारणा के हो भन्नुहुन्छ भने पद्धति अनुसार चलोस् अल्पमत र बहुमत व्यक्तिसँग आदरणीय अध्यक्षज्यूसँग उच्च श्रद्धा छ उहाँको प्रक्रियासँग हामी असहमत छौँ अध्यक्षज्यूसँग सहमत छौँ उहाँको नेतृत्व शैलीप्रति असहमत छौँ नेतृत्व शैली जुन विधिलाई नागेर विधिलाई मिचेर विधिलाई कुल्चेर अगाडि बढ्छ अन्य त्यसकारण वैकल्पिक पार्टी चाहिएको हो वैकल्पिक विचार चाहिएको हो हामी संसारभरका यति लाखौँ सदस्यहरू चाहिँ जोडिएको हो विधि स्थापित गर्न दुनियाँलाई विधि सिकाउने हामीले आज विधि तपाईँहरूको यो तमासा हेरेर नि जनताले तपाईँहरूलाई वैकल्पिक शक्तिका रूपमा स्वीकार्छन् होला अब त्यस्तो लाग्छ कि यसो छ हामीले हामीले आज अध्यक्षजीले ल्याएको र निर्णय गरेको प्रक्रियालाई चाहिँ स्वीकार गरेको भए स्वीकार्थेनन् जनताले पत्याउँदैनन् तर हामी रविन्द्र मिश्र हाम्रो केन्द्रीय अध्यक्षले गरेको निर्णय विधिभन्दा बाहिर गए जाँदा विधि बचाउने मान्छे पनि छ नै भन्ने खालको म्यासेज दिन चाहन्छौँ यो रविन्द्र मिश्रज्यूसँगको विषय होइन हाम्रो पार्टीको विधि पद्धति पारदर्शिता इमान्दारिता र उत्कृष्टताको खम्बामा टेकेर हामी अगाडि बढेका छौँ यो कुनै एकजनाको पार्टी होइन 2,12,000 जो गत चुनावमा मत दिएर ती 2,12,000 सदस्यहरूको पार्टी हो यो केन्द्रीय सदस्य वा मेरो वा बहुमतको मात्रै कुरा होइन त्यसैले हामी तत्काल महाधिवेशन चाहन्छौँ महाधिवेशन पछि महाधिवेशनको सम्पूर्ण सदस्यहरू अहिले हाम्रोमा त एउटा फरक प्रसङ्गमा हजुरलाई पनि थाहा छ रविन्द्र मिश्रजीको पार्टी सदस्यता र मेरो पार्टी सदस्यता बराबर हो एउटा सामान्य अहिले लिने पार्टी सदस्यता बराबर हो उनै महाधिवेशनप्रति हुनुहुन्छ नेपालको पहिलो एउटा राजनीति दल जसले आज एउटा सदस्य चुनावमा जाने कि नजाने
चुनाव हामी जान्छौ चुनावका लागि हामीले आभार मागिरहेछौ बीचमा भाड भइलोका बीचमा यस सर यस सर यसैको बीचमा तपाईहरु चुनावमा जादा हैन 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 हामी जान्छौ किन जान्छौ भन्दारे यो तराजु चिन्ह लिएर हामी जाने हो बिउसिल साझा पार्टी लिएर जाने हो न हामी भीमप्रसाद अधिकारी लिएर जाने हो न रविन्द्र मिश्र लिएर जाने हो हामीले जाने हो त तराजु तराजुमा जनताले मात्रैले गाली नै गाली पठाउँछ यसो भयो राम्रो कुरा गर्नुभयो सरले यो पार्टी पद्धति भित्र हाम्रो मासपेशी पार्टी भएको भए हजुरले भने कुरा म एक्सेप्ट गर्थे हामी क्याडरपेशी पार्टीको कुरा गरेका छौं यदि उत्कृष्ट उम्मेदवार छ भने हामी निर्दलीय चुनावको पक्षधर हो तपाईलाई एउटा अद्भुत कुरा सुनाउँछु इन्डियामा पनि तपाईले अध्ययन गर्नुभएको छ विश्वका धेरै देशहरूमा त तपाई पाउनुहुन्छ कि स्थानीय तहकै के रे निर्दलीय चुनावमा हाम्रो पार्टीको फिलोसफी निर्दलीय हुनुपर्छ भनेछ भने हामी त पार्टी स्थापना गर्दादेखि नै स्थानीय तहको निर्दलीय चुनावको पक्षधरहरूको पक्षमा छौं हाम्रो पार्टीको सिद्धान्तमा लेखेको कुरा हो त्यसलाई विश्वास गरेर म पनि त्यो पार्टीमा आएको हो निर्दलीय नभएसम्म समाजको खाल्डो फुट्न सकिन्न दलीय सिन्डिकेट तोड्नको लागि स्थानीय तहको निर्दलीय चुनाव हुनुपर्छ बरु ग्रुपबद्ध ढङ्गले दुईवटा उम्मेदवार त दुईवटा गुट हुन्छ नि तिनवटा ग्रुप अरू फरक पार्टीका पनि कुनै पनि पार्टीले चाहिँ दलीय चुनाव चिन्ह स्थानीय लेभलमा चुनाव लड्दा प्रयोग गर्न पाउनु हुँदैन त्यो हुन सक्यो भने दलीय सिन्डिकेटको अन्त्य हुन्छ र तपाईँको समाजभित्र परेको यो दलीय विचारको आधारमा घरमा देखिएको खाडल ठुलो खाडल पुरिन सक्ने खाडल र समाजभित्र देखिएको खाडल पुर्नको लागि यो निर्दलीय चुनाव हाम्रो विवेकशील पार्टी साझा पार्टीको निष्कर्ष हो सिद्धान्त हो आदर्श हो दर्शन हो त्यसैले हामी निर्दलीय चुनाव लड्छौँ तपाईँहरूको पार्टीको सिद्धान्तको विषयमा छोटो कुराकानी समय धेरै छैन त्यो गर्छु एकछिनमा तपाईँहरूको पार्टीमा एकजना अध्यक्ष एकजना संयोजक हुनुहुन्थ्यो है हजुर हजुर दुई तिनजना त्यो नेतृत्व तहमा रहनुभएका अब दुवैजनालाई त्यो पन्छाएर तपाईँहरूले तेस्रो व्यक्तिलाई अगाडि सार्नु भयो होइन एउटा गम्भीर कुरा ल्याउनु भयो हामी संयोजक अध्यक्ष हामीले विश्वास गरेको जबसम्म उहाँहरू सदस्यहरूको भावनालाई बचाउन सक्नुहुन्छ विश्वासलाई बचाउन सक्नुहुन्छ तबसम्म हाम्रो नेता र अध्यक्ष र संयोजक रहनुहुन्छ जब विश्वास घुम्छ बाँकी केही पनि रहँदैन उहाँ दुवैजना एउटै ड्याङ्का देख्नु भयो कि या तपाईँहरूको त्यो बराबर दायित्व छ मिलन पाण्डेप्रति चाहिँ तपाईँहरूको अलिकति ज्यादा होइन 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 मिलन पाण्डे व्यक्तिसँग मलाई छैन विवेकशील साझा पार्टीको संयोजक र अध्यक्ष दुईजनाको कमजोरीको कारणले आजको स्थिति निर्माण भएको त्यसमा म कसैप्रति बाहेक छैन म इमान्दारी रविन्द्र मिश्र पनि एउटै ड्याङ्का हो एकदम 100% त्यो डाउट छैन किनभने उहाँहरू उहाँले रविन्द्रजीले मिलनजीलाई दोष दिने मिलनजीले रविन्द्रजीलाई दोष दिने अनि अध्यक्ष र संयोजकको हो यो पार्टी अनि यो 2012 मतदाताको पार्टी होइन म अनुमोदित भएको होइन उहाँहरू त अनुमोदितै हुनुभएको छैन नि महाधिवेशन नै गर्नुभएको छैन अहिलेसम्म हामीले महाधिवेशन महाधिवेशन जति जति हामी जहिले पनि महाधिवेशनका कुरा गर्छौँ लुम्बिनी भेलाबाट चाहिँ महाधिवेशनको मिति तोकेको जेठ बन्द भनेर पोर्छ त्यसपछि आज अर्को दिन फेरि सम्झौता विवेकशील साझा र के अरे विवेकशील र के अरे साझा विवेकशील र साझा दुइटा एक हुँदा पनि फेरि यति दिनभित्र महाधिवेशन सम्पन्न गर्ने भनेर लिएर आएको अनि त्यसपछि आएर फेरि पछि अस्ति केन्द्रीय समितिले सर्वसम्मत निर्णय गरेर चैत बसातसम्म महाधिवेशन नै गर्न नसक्ने नेतृत्वलाई केही गजब गर्यो भनेर हिँड्न सक्छ एउटा सदस्यले स्वाभिमान भएको सदस्यले त्यो स्थितिका कारणले आज निर्वाह महाधिवेशन समेत सम्पन्न गर्न नसक्ने अध्यक्ष र संयोजक दुईजना असफल हो भन्ने मेरो निष्कर्ष हो तपाईँहरूको पछिल्लो आक्रोश रविन्द्र मिश्रले त्यो राज संस्थाको एजेन्डा बोक्ने देखियो भन्नेमा पुगिसकेपछि ज्यादा त्यो बढिरहेको देखियो होइन जस्तो यो राज संस्थाको एजेन्डाको कुरा गर्दा नि राजेन्द्र लिङ्गन जसले राप्रपाको नेतृत्व गरिरहनु भएको छ जनलहर त त्यतातिर जस्तो देखिन्छ नि धन्यवाद भन्नुहोस् सर कस्तो भयो कस्तो मिठो प्रश्न गरिदिनु भयो सबभन्दा ठुलो कुरा भने जनलहरका पछाडि जनभावनाका पछाडि पैसाको पछाडि विवेकको किनबेच गरेर चुनाव जित्ने पद्धतिको विरुद्धमा हामी लाग्दैनौँ पद्धतिको विरुद्धमा छौँ र त्यो लहर वर्षाको पानीका फोका कतिखेर उठ्छ हामी त 50-100 वर्ष पछाडिको नेपालीको जेनेर न्यू जेनेरेसनको लाइफलाई म्यानेज गर्नको लागि हामी सेक्रिफाइस गर्न आएको हामी पद लिन आएको पदमा आसीन हुन आएको हामी सिर्पेस लाउन आएको सिर्पेस लगाइदिन आएको पार्टी होइन विवेकशील साझा पार्टी र यसका सदस्यहरू त्यसको घोर विरोधी हुन् भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु र हजुरलाई म विनम्रतापूर्वक निवेदन पनि गर्न चाहन्छु अर्को कुरा हामीले उपदेश दिनको लागि हामी पार्टी खोलेका होइनौँ आदेश मान्नको लागि पार्टी खोलेका होइनौँ नयाँ तानासाहहरू जन्माउनको लागि यो पार्टी खोलेका होइनौँ अभिव्यक्तिले मान्छेको एटिच्युड देखिन्छ जब एटिच्युड नहुने बेलासम्म मिस्टेक हुन्छन् मेरा पनि हजारौँ मिस्टेक होलान् तपाईँका होलान् अध्यक्षज्यूका होलान् संयोजकज्यूका होलान् ती विषय फरक हुन् तर जब एटिच्युडमा त्रुटि हुन्छ त्योभन्दा त्रुटि अर्को हुनु पर्दैन नजानेर गरिने गल्ती हुन्छ जानेर गरिने अपराध हो यो कुरामा हामी दृढ विश्वस्त छौँ
र हाम्रो मान्यता नै त्यही हो र यो बहुमत सदस्यहरुको धारा त्यसकारण प्रतिबिम्बित भएको या किनबेच र खेरवाड डर त्रात तंकीबाट तपाईको यो बहुमत सदस्य नभएको पनि म तपाई मार्फत अनुरोध गर्न चाहन्छु मैले यहाँलाई सोधिराखेको चाहिँ राष्ट्र संस्थाको एजेन्डामा पनि पछिल्लो समय मान्छेहरु अलिकति आकर्षित भए हुन कि जस्तो देखिन्छ एकदम त्यसरी राप्रपाले गरिरहेका ती सभा सम्मेलनहरु हेर्दाखेरि के तपाईहरुलाई त्यस्तो लाग्दैन धन्यवाद सर रवि लामिछानेले चितवनमा रवि लामिछानेको चितवनको भेला स्मरण गरेर कसरी विश्लेषण गर्ने ज्ञानेन्द्र साईजीले पहिला नागरिक समाजको तर्फबाट गर्ने आम भेलाको कुरा तपाईले हेर्नुस् मास कहाँ जम्मा हुन्छ जहाँ रमाइलो हुन्छ जहाँ रमाइलो गर्न पाइन्छ रमाउन पाइन्छ तपाई एउटा राम्रो गीत र नृत्य लिएर एउटा तपाई चाहिँ टुनी खेलमा चाहिँ नचाइदिनुस् त ए त्यहाँ हेरेर कति ठुलो भिड हुन्छ हामीले त्यसलाई त्यसरी बुझ्छौं पार्टीहरुका खरिदेर ल्याएका मैले अपमान गर्न खोजेको होइन नेपाली नागरिकको दिनको यति रुपैयाँ तपाईको चाहिँ ज्याला मजदूरी गरे बापतको पैसा यो खाना लाउन माछा पसो सब फ्री भने गाडीमा बोजेर तपाईले देख्नु भएको छ तपाई चाहिँ कुम्भ मेला नेकपा एमालेको चितवन बस्तीको कुम्भ मेला हेर्नु भयो त्यही वहाँका सदस्य हुन् मेरो प्रश्न काङ्ग्रेसका यस्तै सभाहरुमा खरिदेर ल्याएका अवश्य हो मान्छे नेपालीको गरिबीलाई नेपालीको गरिबीलाई कमजोर बनाएर विवेकको किन बेच गर्ने चरित्रको यो जुन राजनीतिक पद्धति छ यसको अन्त्य हामी चाहन्छौ त्यसैले हामी चाहिँ त्यो भीडमा विश्वास गर्दैनौ हामी क्वालिटीमा मेरिटोक्रेसीमा उत्कृष्टतामा विश्वास गर्छौ आखिर तल भने जनताका भावना अनुसार त चल्नु पर्छ भोलिका दिनमा नि हुन त तपाईहरु राष्ट्र संस्थाको यो एजेन्डा राष्ट्र संस्था भन्ने विषय नि तपाईहरुको असन्तुष्ट पक्ष जुन विवेचन साझाभित्र छ त्यो सुन्न चाहदैन तर भोलिका दिनमा मानिनु राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहेको राप्रपा जस्तै हिजोका दिनमा उसको अवस्था जुन थियो राप्रपाको त्योभन्दा धेरै सिट उसले ल्याए भनेदेखि जनता राष्ट्र संस्था चाहने रहेछन् हामीले हिजोका दिनमा यो राष्ट्र संस्थाको विरोध गरेर गल्ती पो गरेछौँ कि भनेर त्यति बेला तपाईँहरूलाई त्यो धन्यवाद एकदम राम्रो भन्दा गरिरहनु मैले अघि त्यो कुरा जोड्छु भनेको थिएँ फेरि हजुरले प्रश्न पठाएमा एकदम धेरै आभारी छु सबभन्दा पहिला राज संस्थाले नेतृत्व गरेको कार्यकारी अधिकार लिएर नेतृत्व गर्दा र त्योभन्दा अगाडि फिल्डमा दरबार बचाउन नसक्ने आफ्ना भाइ वंश बचाउन नसक्नेहरूले नेपाली र नेपालको उन्नति गर्छ भने कल्पना पनि गर्दैनौँ हामी उसले साझापट्टिका स्वाभिमान भएका सदस्यहरूले नम्बर एक हामीलाई चुनाव जित्ने र हार्ने विषय होइन नेपालको नेपालमा पद्धति स्थापना सुशासन स्थापना गर्ने कुरा हाम्रो प्रमुख कुरा हो व्यक्तिले चेन्ज गर्ने भने ज्ञानले पद्धति साधनले र अध्यक्ष भएको होइन मन्त्रीमण्डलको 2062 आन्दोलन तपाईँले देख्नु भएको छ दलहरू तपाईँ फुटपाथमा थिए मैले भन्न खोजेको 17,000 मान्छे रगत केको लागि भगाएको राज संस्था फाल्नको लागि भगाएको होइन ती 17,000 नेपालीका छोराछोरी थिए कसैका विधवा श्रीमती छन् कसैका विदुर श्रीमान छन् छोराछोरी ठुरा छन् भनेको अवस्थालाई भनेपछि तपाईँहरूको कुरा भनेको चाहिँ हिजोका दिनमा प्रचण्ड ओली देउवाहरूले जो गणतन्त्र भनेर भने उनीहरूले भनेको लाइन नै ठिक हो भन्ने नै हो त्यो त त्यसमा कुरै छैन हेर्नुहोस् एउटा कुरा के भन्नु त्यो नेपाली जनताले ल्याएको गणतन्त्र हो नि शेरबहादुर देउवा र प्रचण्डले र केपीले ल्याएको गणतन्त्र हो यो नेपालमा तपाईँ एउटा कुरा मान्नुहोस् भने 17,000 मान्छे उहाँको परिवारका कोही सदस्य परेका छन् आज 17,000 मान्छे मर्दाखेरि उहाँका परिवार गरिब टुरा अभावमा बाँचेका र होनहार युवाहरूले शहादात प्राप्त गरेर गणतन्त्रप्रति धावा भन्ने कसैलाई नैतिक अधिकार छैन कुनै नेपालीलाई नैतिक अधिकार छैन जो यदि छ भने ऊ आफ्नो देशको स्वाभिमानलाई बचाउनको लागि होइन मार्दैछ कसैको इसारामा गर्दैछ मरेको मान्छे फिर्ता ल्याउँछ भन्ने संसारको कुन मान्छे मरेको फिर्ता आज त्यसमा त तपाईँको चाहिँ जति पनि मान्छेहरूका त्यसमा त अहिले त के भन्छ त्यो सेक्सपियरलाई फिर्ता ल्यायो भने त अब राम्रो अमेरिकाले फिर्ता ल्याउँछौँ जस्तो यहाँहरूलाई यो गणतन्त्रप्रति यति धेरै जो मोह छ नि तपाईँहरूलाई रविन्द्र मिश्र यता राप्रपातिर लागिहाल्नु होला पार्टीलाई त्यता विलय गराइहाल्नु होला कि भनेर जुन चिन्ता तपाईँहरूलाई लागिरहेको छ गणतन्त्रप्रतिको यति धेरै मोह भइसकेपछि आखिर तपाईँहरूमा पनि अब जस्तो यो संस्कार जतिसुकै यो गफ जतिसुकै लगाए पनि हजुर देखिहाल्यो ठिक छ सर होइन यही एमाले यही माओवादी या गणतन्त्र पक्षधार जुन जुन दल छन् ती दलसँगै मिले हुँदैन तपाईँहरू सर एउटा कुरा हजुरले हामी विकल्प के कुनैसँग जोडिने भएपछि वैकल्पिक कसरी हुन्छ अन्त वैकल्पिक तपाईँहरू तपाईँहरूमा त्यो वैकल्पिक शक्ति
हिजोका दिनमा यो चाहिँ वैकल्पिक शक्ति होला होला जस्तो जनताले त्यो सोचेका पनि थिए तर तपाईहरुको ताल पनि उस्तै भइसकेपछि आखिर त्यही माओवादी त्यही एमाले त्यही कांग्रेस जस्तै जस्तै त्यहीका कार्यकर्ताहरुले जसरी हारान मुखामुखी गर्न खोज्छन् त्यस्तै त्यस्तै बकुण्डोलमा पनि देखिसकेपछि त्यही गरे मिसे भइहाल्यो नि त धन्यवाद सर भने सर बहुत राम्रो कुरा गर्नु भयो वास्तवमा त्यही भएर मैले फेरि पनि लज्जा बोध गर्न चाहन्छु आजको घटनाको बारेमा तपाईले जुन उठाउनु भयो र अस्ति बानेश्वरको कुरालाई पनि यहाँले जोड्नु भएको छ मेरो विनम्रतापूर्वक आग्रह के भने सर जनताको अधिकार गणतन्त्रको शब्दप्रति मोह होइन जनताको अधिकारप्रतिको मोह हो जनताको नैसर्गिक अधिकार आधारभूत आवश्यकतासँग जोडिएका विशेषज्ञको हाम्रो गणतन्त्रको प्रत्यापति गराउने संसारको उत्कृष्ट व्यवस्था भनेको गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भनेर हामीले गणतन्त्रको शब्दप्रति भएर नागरिकहरूका आधारभूत समस्यासँग शिक्षा स्वास्थ्य रोजगारी जस्ता कुराहरूसँग जोडेका छौँ आज तपाईँलाई देख्नुभयो 17,000 युवा त कति मरेका रगत खोला परेको छँदैछ प्रत्येक दिन बाकसमा एयरपोर्टमा आउने ती नेपाली हुनहार युवाहरू त्यहाँ बिर्सिन बाध्य किन छन् आज नेपाल आज असफल राष्ट्रको रूपमा जाँदैछ तपाईँ सबै अहिले आर्थिक अर्थ सूचाङ्क हेर्नुहोस् नेपाललाई असफल घोषणा गराउँदै बाँकी छ यो अवस्था कसले निर्माण गर्यो अनि तिनीसँग किन मिल्ने त्यसैले राजा ल्याउने भए हामी वैकल्पिक पार्टी नै हुन सक्दैनौँ ए विपक्षी साझाबाट राजा ल्याउनको लागि वैकल्पिक पार्टी भएको अनि वैकल्पिक पार्टी भनेको काङ्ग्रेस एमाले र माओवादी जस्तै हुनुको लागि हामी वैकल्पिक पार्टी भएको हो यो आधारभूत सिद्धान्तबाट हामी अविचलित छौँ हाम्रा सम्पूर्ण संसारभरिका सदस्यहरू अविचलित छौँ भन्छौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु हामी त्यसैको लागि अहिलेको यो आन्दोलन छेडेको या व्यक्तिको पछाडि होइन रविन्द्र मिश्रसँग हाम्रो कुनै लेनदेन छैन उहाँको शैलीसँग हामी असहमत छौँ आज शैलीसँग असहमत भएको कोहीलाई व्यक्तिलाई स्थापित गर्न असहमत भएको होइन शैलीसँग नेतृत्व शैलीसँग असहमत हुन्छ जुन हाम्रो संसारले बुझेको चार प्रकारका शैली पाँच प्रकारका शैलीहरू जुन भन्छौँ नेतृत्व हामी क्यारिस्मेटिक लिडरसिप चाहन्थ्यौँ तर डिक्टेटर लिडरसिपको फेला पऱ्यो अनि त्यसको पनि सहमति जनाएर उयो शेरबहादुर दाईले चाहिँ जे पनि गल्ती गर्दा नेभीसँगको एउटा विद्यार्थी भाइले चाहिँ स्वीकार्नुपर्ने अनि केपी बा भन्नुपर्ने त्यो चरित्रको राजनीति हामी गर्नको लागि वैकल्पिक भन्ने भएको त्यो वैकल्पिक शब्दको इज्जतको लागि पनि हामीले आज छेडेको मोमेन्ट हो यो तपाईँहरू धर्मनिरपेक्षता सङ्घीयताका सन्दर्भमा चाहिँ के जनमत सङ्ग्रह के भन्ने कुरा आइरहेको छ भने त्यसमा चाहिँ तपाईँहरूको सहमति हो ताकि त्यो रविन्द्र मिश्रले जो अगाडि सार्नुभएको विषय हो होइन हजुर त्यसका प्रति चाहिँ तपाईँहरू सहमत हो असन्तुष्ट पक्ष छ सर अब म यहाँलाई विनम्रता पूर्वक चाहन्छु सबभन्दा पहिला त धर्मनिरपेक्षताको सवालमा चाहिँ जनमत सङ्ग्रह लाने कुरा अर्को कुरा भनेको रविन्द्र मिश्रको कुरा होइन पहिला साझा पार्टी हुँदाखेरि लुम्बिनी भेलाले नेपालभरिका साझा पार्टीका पदाधिकारीले गरेको निर्णय अनुरूपको एउटा दस्तावेज थियो हजुरले प्रसङ्ग कोटाइहाल्नुभयो अब यतातर्फ जुन विवेकशील नेपाली दल थियो जनकपुर र रोल्पाको नीति सम्मेलनबाट ल्याएको एजेन्डालाई जोडेर लाने सवालमा रविन्द्र मिश्रज्यूले साझा पार्टीको लुम्बिनी घोषणा पत्रले जारी गरेको घोषणा अनुरूप कमा र खोलिष्ट पनि पार्टी एकरण हुँदा चाहिँ उहाँले समावेश गर्न सक्नु भएन उहाँको गम्भीर भूल त्यहाँबाट सुरु भएको उहाँले परिस्थिति अनुसार आफूलाई छेपारको रङ बदल्ने चरित्रबाट उहाँले अगाडि बढाउनु भयो म तपाईँलाई जड कुरा यहाँ भन्न चाहन्छु साझा पार्टी र विपक्षीको अस्तित्वलाई जोड्ने क्रममा साझाको कुनै पनि एजेन्डालाई समावेश नगरिकन विपक्षी दलले गरेको जनकपुरको सम्मेलनले गरेको र रोल्पामा गरेको नीति सम्मेलनलाई उहाँले एटेस गरेर एक लौटी पद बचाउनको लागि गरेको त्यो प्रयत्न अत्यन्तै दुःखद मात्र होइन आज निर्लज्जक रूपमा चाहिँ हामीले बुझेका छौँ प्रष्ट रूपमा उहाँले एक्सक्युज माग्नुभयो क्षमा माग्नुभयो हामीसँग साझा पार्टीका पदाधिकारी साथीहरूसँग प्रदेश संयोजकसँग क्षमा माग्नु भएको छ मलाई कुनै बनावटी कुरा गर्नु पनि छैन कसैको डर त्रास पनि छैन सत्य बोल्नमा डराउँदा पनि डराउँदैन त्यसैले मेरो अनुरोध भने सुरुवात त्यहाँबाट भयो त्यो बेला मलाई चाहिएन त्यो किनभने बिबिसी साझा पार्टीसँग बिबिसी नेपाली दलसँग मिल्नु थियो त्यो काम सकियो सकिसकेपछि अब कसरी फेरि चर्चामा आउन सकिन्छ त भन्दाखेरि फेरि विचारभन्दा माथि देश भन्ने आयो त्यो उहाँको मात्र एक्लो थिएन उहाँले त्यस बेलामा पनि राजतन्त्र सहितको भनेर लिएर आउनुभएको थियो ऊ प्रदेश सङ्घको पाँचजनाहरूलाई पनि तपाईँ सोध्न सक्नुहुन्छ राजतन्त्र सहितको ल्याउने भन्ने कुरा भइसकेपछि प्रदेश सभाका तत्कालीन संयोजक हुनुहुन्छ हाम्रो संयोजक हुनुहुन्न के अरे कार्य सम्पादक अनिल भेटवाल र कर्णाली प्रदेशको तर्फबाट कर्णाली प्रदेशका सदस्यहरूको भावनालाई प्रबुद्ध गर्दै मैले त्यो मिटिङमा अब्जेक्सन कुनै पनि हालतमा यो हुन सक्दैन भनेपछि दुईवटा एजेन्डामा सहमति भयो त्यो राजाको एजेन्डा सुरुमै त्यो बेलामा उहाँले छिराउन सक्नु भएको थियो मलाई आज सत्य बोल्ने अवसर दिनुभयो तपाईँप्रति आभारी छु संसारभरिका साथीहरूले हेर्नु भएको छ आज उहाँले पनि बुझ्नुहोस् मैले यो मैले अघि पनि भने जीवनमा मर्न परोस् तर झुट बोल्न नपरोस् रविजीले पाप त एक दिन त लाग्छ भन्नुहुन्थ्यो सबलाई भन्नुहुन्थ्यो गलत गर्दा भन्नुहुन्थ्यो तर उहाँले विवेकशील साझा पार्टीको लुम्बिनी भेलालाई अनादर गरेर समाप्त गरेर कुल्चिँदा पनि उहाँलाई पाप नलाग्ने विवेकशील दलसँग मिल्न पापी दुइटा बनायो भने त सेन्टिमेन्ट हुन्छ चाँडै प्रधानमन्त्री बनिहालिन्छ सांसद जितिहालिन्छ भन्ने मोहबाट उहाँले विवेकशीलका सबैजनालाई आँखा चिमेर समर्थन गर्ने दोषभरि केशव दाल लगायतका अरू टिमलाई लगाउने त्यति मात्र होइन
अहिले त लास्टमा आइसकेपछि त कर्णाली प्रदेश के रे तपाईको चाहिँ यो जुन अब राजाको कुरा प्रसंग तपाईले जुन ल्याउनु भएको छ सक्रिय राजतन्त्र भनेको नेपालमा एउटा मात्रै कोही अहिले हिमाली सबै लिङ्ग दैन वहाँसँग पछिको कुरा चाहिँ साझा साझा रापरमा रापरमा सारा संसारले बुझे हो मेरो आरोप होइन यो तर त्यो कुरामा चाहिँ पहिला क्लियर गरेर केन्द्रीय समिति त्यही कुरामा बोल्दैन भने राजालाई समर्थन गरेको होइन रापरसँग मिलम भनेको होइन हुँदैन थियो त्यसैले यी केन्द्रीय सदस्यहरूको यो बहुमत सदस्यहरू असहमत भएको कारणले आज हामी व्यवस्थामा आइपुगेका छौँ मेरो विनम्रता पूर्वक यहाँ लागेको छ तपाईँ मार्फत संसारभरका जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूप्रति म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु मेरो यसमा एक रौँ प्रमाण पनि मेरो गलत कुरा मैले बोलेको छैन र लाइफमा म गलत बोल्दिनँ म मर्न तयार छु त्यसैले हिजो शहीद बन्न तयार भएका त्यो शहीदको रगतले प्रत्येक नेपालीले आज गाउँ गाउँमा सिंहदरबार प्राप्त गरेका छन् त्यो अधिकार कहिले कुनै युगमा पाएको थिएन आज त्यही गणतन्त्रवादी धावा बोल्ने एजेन्डा कुरा गर्नुभयो यहाँले अहिले रविजीले त्यहाँ उठाएको एजेन्डा ठिक छन् हो धर्मनिष्ठ सवालमा जनताबाट अनुमोदित हुनुपर्छ भन्ने कुरामा सहमत छ सहमत नहुनुपर्ने कुनै कारण छैन तर संहिताको खारेजीको कुरा होइन संहिताको धर्मनिरपेक्षता चाहिँ त्यो जनमत सङ्घमा जानुपर्छ होइन भन्नु खोजेको मात्रै कुरा धर्मनिरपेक्षताको धर्मनिरपेक्षताको सन्दर्भमा सबभन्दा पहिला त धर्मको राजनीति गर्नै हुन्न भन्ने मेरो निष्कर्ष हो एउटा कुरा यो त्यो अनुमोदित भनेर चाहिँ के त हो त्यो भनेर चाहिँ यो लुम्बिनी भेलाले गरेको कुरालाई मैले यहाँको तपाईँको भनाइ चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ भनेको जन्म सङ्ग्रह जुन हजुरले के भन्नुभयो नि धर्मनिरपेक्षताका त्यो लुम्बिनी भेलाले गरेको निर्णयको कुरा चाहिँ गरेको त्यो चाहिँ यो तपाईँहरूको बुझाइ चाहिँ यो धर्मनिरपेक्षता जसरी घोषणा गरियो त्यो चाहिँ जनताको मनको विषय थिएन भन्ने कुरा हो मनको विषय छ भन्ने उहाँले चाहिँ बोरामा अहिले पनि निर्वाचन आयोगमा त्यो बेलाको सङ्कलन सुझाव सङ्कलन त बोरामा पारेर राखेको त्यसका विषयमा जनमत सङ्ग्रह आवश्यक हो भने संहिताका विषयमा संहिताको विषयमा जनमत सङ्ग्रह त आवश्यकै छैन नि होइन संहिताको चाहिँ किन जनमत सङ्ग्रह अनि संहितामा चाहिँ किन नगर्ने होइन संहिताको सवाल भनेको त तपाईँको आज त काठमाडौँ आउनुपर्ने काम नेपाल प्रदेशहरूले पाएको होइन जनमत सङ्ग्रह कि जनताको मनको कुरा मनको कुरा त धर्मनिरपेक्षतामा चाहिँ जनमत सङ्ग्रह गरौँ भन्ने तपाईँहरू अनि संहितामा चाहिँ किन होइन संहितामा जनमत सङ्ग्रह गर्न सकिन्छ तर कस्तो भने हिजो 14 सुरुवात भएको तिनवटा दलले जारी गरेको हाम्रो असहमति कहाँ होइन जनताको मनको कुरा नै आओस् भन्ने तपाईँहरूको चाहना हो भने धर्मनिरपेक्षतामा चाहिँ जनमत सङ्ग्रह अनि सङ्घीयतामा पनि गर्दा के बिग्रिन्छ केही बिग्रिन्न बिग्रिन्न होइन हामी त जनमत हामीले भनेको हजुरले भनेको कुरा माने जन सङ्घीयताको सवालमा त जनताले जिताएकै हो हेर्नुहोस् संविधान बनाएकै हो संविधान सभा मार्फत त्यसमा दुई वर्ष संख्याको सवालमा संख्याको सवालमा चाहिँ त्यो गर्ने सर संहितालाई नगर्ने भनेन मैले जस्तै 14 सुरु हुँदै 11 हुँदै हुँदै व्यक्तिगत बार्गेनिङको आधारमा 7 टुङ्ग्याइयो पहिला 6 टुङ्ग्याइएको थियो कर्णाली प्रदेश थिएन म त आज कर्णालीको रिप्रेजेन्ट जस्तो एक विषयमा हुन्छ नि हजुर धर्मनिरपेक्षता संघीयता जसरी घोषणा गरियो जे भयो जुन प्रक्रियाबाट गरियो त्यो ठिक थिएन भन्ने यो आवाज यति धेरै उठिसकेपछि प्रक्रियाका विषयमा यति धेरै आवाज उठिसकेपछि त्यसका विषयमा जनमत सङ्ग्रह गर्दा बिग्रिन्छ कि है बिग्रिँदैन अब हामीले सरकार मेरो व्यक्तिगत राजनीतिक दलहरूले जनतालाई नै प्राथमिकतामा राख्ने हो भने यो धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र यो तिनवटै विषयमा जनमत सङ्ग्रह गरेर जनतालाई निर्णय गर्ने काम ल तपाईँहरूको भनेर छोडिदिँदा के भयो केही पनि पर्दैन केही पनि पर्दैन तर ठुला दलहरूको सिन्डिकेटले तपाईँले देख्नु भएको छ यो सबै सेटिङबाट चलाएको कुरा भावनाले त्यो असम्भव कुरा बोल्न त मिल्यो हामीले चाहिँ सम्भावना यी दलहरूले गर्छ भन्ने लाग्दैन अब हाम्रो सरकार आएपछि चाहिँ के गर्ने भनेको त पुलिसले भन्ने कुरा हो सक्छौँ तर हामी यो बहुमत सदस्यहरूको भावनाभन्दा बाहिर गएर रविन्द्रजीले एक्लै निर्णय गरे जस्तो मैले यहाँ बोल्न मिल्दैन भन्छ हामी छलफल गर्छौँ यो विषयमा तर हामी चाहिँ पुनर्संरचना जस्तै 7 प्रदेश छ भने यसलाई कति प्रदेशमा लान सकिन्छ नेपालले पचाउने खालको कस्तो हुन्छ तपाईँले व्यक्तिगत रूपमा चाहिन्छ भन्ने कुरा एउटा भयो कि तर जनतालाई नै छोडिदिँदा के फरक पर्छ तर संख्यामा चाहिँ जनतामा छोड्दा त्यो संख्याको भनिन संघीयता नै आवश्यक छ या छैन भनेर छोड्न पाइयो गर्न पाइयो दिने हिजो किनभने तिनजनाले बसेर गणतन्त्र यति बेला गणतन्त्र या राज संस्था भनेर जनतालाई नै निर्णय गर्न किन नदिने राज संस्थालाई नदिने किन दिने भन्दा व्यक्तिको शासनको विरुद्धमा होइन जनताको मनमा राज संस्था रहेछ भनेदेखि त होइन यसो छ जनताको राजा भनेको राज संस्था भनेको कस्तो हो भन्दाखेरि एउटा व्यक्तिसँग जोडिएको विषयमा जनताको विषयसँग जोडिएको होइन जनताको छोरो आज राष्ट्रपति बन्दा के पीडा भयो
विद्या देवी भण्डारी राष्ट्रपति हुँदाखेरि हिजो एउटा नेपालको जननिर्वाचित प्रधानमन्त्री भनेर हामीले जुन भन्ने गर्थ्यौं सुन्नु न जस्तो केही भाइ त्यो पीडा भएको छ के भएरै त होला नि राजनीतिको कुरा गरेको होइन त्यो भएर यसलाई पनि हिजो त हिजो त साथीकाहरू गरौँ भनेर त्यो आउँदा पनि आउँदैन सर त्यो आउनु पनि दिँदैनौ हामी राजाको पक्षमा चाहिँ किनभने मरेको मान्छे संसारमा कहीँ बाँच्या छैन राजसत्ता मरिसकेको बिउजिँदैन नेपाली जनताको छोरो वा छोरी कसैको बुहारी आज राष्ट्रपति हुँदा कसरी टाउको दुख्ने जनताले छानेको प्रधानमन्त्री हुँदा कसरी टाउको दुख्ने एउटा गरिब मान्छे पनि तपाईँको चाहिँ एउटा सिंहदरबार गाउँमा गएको छ आज हुनु पर्छ त्यो संघीयताको कुरा त्यहाँ बुझ्नु होला अधिकार सहितको हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ डिमान्ड हो अधिकार सहितको जस्तै प्रदेश सदस्य सदस्य छन् सिडिओको भन्दा कमजोर तपाईँको चाहिँ भैँसी छ आज यो चरित्रबाट यो बिचौलियाको मोडेलबाट भान्से परे बापत अरबौँ खरबौँ यो पैसा जति मन लाग्छ त्यति 8, 12, 14, 18, 22 कति जति पनि बढाउन पाइने प्रतिशतको आधारमा ती सबै ती चाहिँ खारेज हुनुपर्छ बरु त्यो कुरामा हामी एकदम क्लियर छौँ खारेज भन्नुको मतलब नागरिकलाई अत्याधिक ऋण बोकाएर लुट्ने चरित्रबाट भान्से र बिचौलिया मोडेलबाट बसेका प्रदेश सरकारहरूको जुन अधिकारविहीन प्रदेश सरकारहरू छन् कि त अधिकार सम्पन्न बनाऊ भनेपछि प्रजातन्त्रको अनुमति छैन है प्रदेशमा त्यसैले यस्तो भनेर त बरु खारेज गर भन्ने कुरा हो सरलाई मैले यहाँ भन्नु गर्न चाहे हामीले भनेको कुरा र दोस्रो त्यो हुँदाहुँदै सङ्ख्याको बारेमा होइन छलफल गर्ने कुरा अब जनताको हितमा जान सक्ने कुरा हुँदैन सङ्ख्याको कुरा भनेको त के हो भने जनताले छानेर पठाएका प्रतिनिधिले छान्छन् त्यो कुरामा अब्जेक्सन गर्नु हुँदैन भोलि पनि हामी पनि गयौँ भने त जनताबाट छानेका गर्नुपर्छ यहाँहरूको सिद्धान्त मूल्य मान्यताको विषयमा भोलिका दिनमा व्यस्त रूपमा कुराकानी गरौँला हजुर आजका लागि चाहिँ कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धेरै धेरै धन्यवाद भन्नाइ सर यो सुवर्ण अवसर तपाईँले दिनुभयो र अहिले विवादित इस्युजहरूमा जुन र हाम्रो एउटा पार्टीभित्र देखिएका समझदारी र असमझदारीहरूको कुरामा जुन एउटा छलफल गर्ने अवसर दिनुभयो र तपाईँ मार्फत सम्पूर्ण श्रोतागणमा पनि म अनुरोध गर्न चाहन्छु हामी व्यक्तिको लागि हामी अहिले असहमत जाहेर गरेर निर्वाचनमा गएको होइन पद्धति स्थापना गर्न विधि स्थापना गर्न र संसारका सबै संसदीय व्यवस्थाहरू भन्दा अझ उत्कृष्ट संसदीय एउटा सुशासन कायम गर्ने मोडेलबाट विधिलाई पहिलो शर्त मानेर अगाडि बढेको हुनाले त्यो मूल मन्त्रलाई बिर्सने म वा कुनैलाई पनि हामी विभिन्न सदस्यका सदस्यले स्वीकार गर्दैनन् यहाँ चाहिँ तपाईँलाई नेतालाई भगवान् मान्ने चरित्र पनि छैन र भेन्टिलेटरमा जान सक्ने जाने बेलासम्म नेता मान्नुपर्ने प्रधानमन्त्री पर्ने आफ्नो नेतालाई मान्ने चरित्र भएको हामी विरुद्धमा छौँ भन्ने संसारका सदस्यको तर्फबाट अनुरोध गर्दै विपक्षी साझा पार्टीको तराजु चिन्हमा मतदान गरी आगामी स्थानीय निर्वाचनमा सहयोग गरिदिनु र पार्टी कुनै हातमा पनि एक ढिक्का रहने पार्टी कुनै हातमा नफुट्ने निष्कर्ष पनि म यो बहुमत सदस्यको तर्फबाट यहाँ मार्फत अनुरोध गर्दै बिदाउँछु धन्यवाद नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीका नेता गेहेन्द्र प्रसाद दाहालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार